उनीहरू अधिकार र स्वतन्त्रताका लागि लड्ने योद्धा थिए। उनीहरू अहिंसक थिए तर निष्क्रिय थिएनन्। प्रारम्भमा दक्षिण अफ्रिका र तत्पश्चात भारतमा मोहनदास गान्धीले आफ्ना समर्थकहरूमाझ भन्नुभयो, अन्यायलाई अहिंसापूर्वक तिरस्कार गर्नु नै यसमाथि विजय पाउने उपाय हो। हरेक दशकमा र हरेक महाद्वीपमा गान्धीको अहिंसात्मक शक्तिले 20औं शताब्दीलाई परिवर्तन गरेको छ। सन् 1983 को वसन्त ऋतु जनरल अगस्टो पिनोचेले चिलेमा करिब 10 वर्ष बिना कुनै चुनौती शासन गरेका छन्। हामीलाई तानाशाहलाई ऊ तानाशाह नै हो र अधिनायकवादलाई अधिनायकवाद नै हो भन्ने र यसलाई आफ्नै तरिकाले मुकाबिला गर्ने हिम्मत गर्ने कोही चाहिएको थियो। हतियारको प्रयोग होइन, केवल उनीहरूलाई भन्ने हिम्मत गर्नु पर्थ्यो कि चिलेमा हामीसँग जे थियो त्यो गलत थियो र यसलाई परिवर्तन गरिनु पर्थ्यो। पिनोचे निर्वाचित समाजवादी राष्ट्रपति साल्भाडोर आयेन्देको हत्या पश्चात सन् 1973 मा कू गरेर सत्तासीन भएका थिए। सैनिक शासनको पहिलो महिनामा कारागारमा पर्नेको संख्या 40,000 नागिसकेको थियो। कम्तीमा पनि 3,000 जनाको हत्या गरिएको थियो, फाँसी दिएको थियो वा उनीहरू सदाका लागि बेपत्ता पारिएका थिए। सुरक्षा फौजले अभूतपूर्व बल प्रयोग गरेर अगस्टको विरोधलाई रोक्दछ। यो सबैका लागि ज्यादै पीडादायी अनुभूति थियो। हरेकले आफ्नो परिवारमा कुनै न कुनै प्रकारको दमन अनुभव गरेका थिए र उनीहरू ज्यादै सावधान थिए। मेरो श्रीमान र म सामाजिक कार्यक्रममा जाने गर्थ्यौँ र उनले मलाई कसैसँग पनि परिचय गराउँदैनथे। मैले सोधेँ, तिमी मलाई किन कसैसँग परिचय गराउँदैनौ? उनले भने, हामी अहिले त्यसो गर्दैनौँ, यो ज्यादै खतरनाक छ। मानिसहरूलाई कसैको नाम थाहा पाउने साँच्चै इच्छा हुँदैन। डर, त्रास। तपाईसँग डराएका मानिसहरू छन् भने तिनीहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। र यदि पिनोसेले इतिहासमा केही छोड्छ भने भन्नै पर्छ ऊ त्रासको सर्जक हो। हत्या, विपत्ता तथा कारागारले तानाशाही व्यवस्थालाई सत्तामा 10 वर्षसम्म टिकाउँछ। सन् 1983 सम्ममा चरम आर्थिक सङ्कटले बेरोजगारी 30% पुगेको छ। गुमाउनको लागि कुनै कुरा बाँकी नरहेको अनुभव गरेपछि चिलेवासीहरूमा पहिलो पटक राज्य सत्ताको खुला विरोध गर्नुपर्ने आवश्यकता महसुस हुन्छ। विरोधको पहिलो सङ्केत चिलेको अर्थतन्त्रको केन्द्रबिन्दुमा देखा पर्दछ, एन्डिज पहाडको तामाखानीमा। चिलेको सबभन्दा ठुलो र आकर्षक निर्यात उद्योगमा सर्वाधिक तलब पाउने मध्येका खानी कामदार पनि हुन्। उनीहरूका नेता चिलेको सबभन्दा ठुलो तामाखानीका तलबी कर्मचारी 29 वर्षीय रडोल्फो सेगेल हुन्। उनी नेसनल लेबर काङ्ग्रेसका नवनिर्वाचित सभापति छन्। सेगेल आफ्ना सदस्यहरूबाट पहिलो कदमको रूपमा चाहन्छन् राष्ट्रव्यापी हडताल। 10 वर्ष व्यतीत भइसक्दा पनि कोही सडकमा उत्रिएनन्। हामीले देशको प्रतिक्रिया कस्तो होला भनेर हेर्नु थियो, अनि देशले यस्तो गर्ने आँट गर्छ कि गर्दैन भनेर पनि हेर्नु थियो। हाम्रो लक्ष्य मानिसका आँखा खोल्नु थियो र भन्नु थियो कि हामीहरू यो गर्न सक्छौँ, यो सम्भव छ, हामी यो गर्न सक्छौँ।
हडताल प्रारम्भ हुनुभन्दा एक हप्ता अघि पिनोचेका फौजले तामाखानी घेराबन्दी गर्दछन्। हडताल लम्बिएमा रक्तपात हुने कुरा सेगेललाई थाहा छ। उनीहरू आफ्ना योजना परिवर्तन गर्दछन्। हडतालको सट्टा राष्ट्रिय विरोध दिवसको घोषणा गर्दछन्। छोटो तयारीमा उनीहरूले युनियनका सदस्यहरू मात्र नभई पुरै जनतालाई परिचालन गर्नै पर्दछ। मलाई त्यस बिहानीको सम्झना छ। सुरुमा कोही बिस्तारै हिँडिरहेको थियो कि थिएन भनेर थाहा भएन। बिस्तारै कार चलाइरहेको हो कि वा सडक पेटीमा बिस्तारै हिँडिरहेको हो, ऊ केवल बिस्तारै हिँडिरहेको थियो वा उनीहरू विरोध गरिरहेका थिए। अन्ततः मध्याह्नताका यो स्पष्ट भयो। यो यति स्पष्ट थियो कि हरेक चिज मन्दभन्दा मन्द थियो। यो यति छरपष्ट भयो कि शहर बन्द हुन सुरु भयो। जब रात पर्छ कसैलाई थाहा छैन विरोधको अन्तिम खुला कार्यक्रम सफल हुन्छ कि हुँदैन। रातको ठिक 8 बजे यो सुरु हुन्छ, सर्वप्रथम प्रयोगको रूपमा। अर्को दिन एक खाले भावना थियो। गए राति तपाईँले के गर्नुभयो? तपाईँले यो देख्नुभयो? म मेरो छिमेकीहरूसँग घर बाहिर आफ्ना भाँडाकुँडा बजाउँदै थिएँ र अकस्मात त्यहाँ मिलो मत झल्किन्थ्यो। त्यस समाजमा जहाँ प्रत्येक मानव शाब्दिक अर्थमा एउटा पुरै टापु जस्तो भएको थियो। र अर्को दिन जब विरोध सम्पन्न भयो, हाम्रो पहिलो बैठकमा प्रत्येक महिना विरोध गर्ने निर्णय गर्यौं र हामीले 9 वा 10 महिना त्यसो गर्यौं। हरेक महिना एउटा विरोध प्रदर्शन र त्यसले सैनिक सरकारलाई अस्तव्यस्त पार्यो, किनभने हामीले सशस्त्र विरोध प्रदर्शन गरेनौं। त्यसले हामीलाई अझ बढी शक्ति दियो। हरेक महिना जति विरोध बढ्दै जान्छ त्यति नै उल्लास थपिन्छ। जनतामा आम प्रदर्शनबाट मात्र तानाशाहको पतन हुनेछ भन्ने विश्वासको सुरुवात हुन्छ। विपक्षीका विरोध कार्यक्रमहरू साँच्चै नै अहिंसात्मक छन्। मासिक रूपमा हुने प्रदर्शनमा प्रहरीको दमनले आतंकित पार्न खोजेको देखिन्छ। अभियान रोक्ने उद्देश्यले, तर यसको कुनै प्रभाव पर्दैन। अगस्तको सुरुमा चौथो विरोध कार्यक्रम तय हुनुभन्दा एक दिन अघि पिनोचेले सर्जियो हार्पालाई नयाँ गृहमन्त्री नियुक्त गर्दछन्। हार्पालाई विपक्षीसँग संवाद सुरु गर्न निर्देशन दिइन्छ। सोही दिन विरोधाभास संकेतको रूपमा पिनोचेले राजधानीका सडकमा हजारौं फौज उतार्दछन्। अर्को दिनको प्रदर्शनका लागि अनिश्चितताको पूर्व संकेत। सुरक्षा फौजले अभूतपूर्व बल प्रयोग गरेर अगस्तको विरोधलाई रोक्दछ। 17 जना सर्वसाधारण मारिएको कुरा प्रहरीले वक्तव्य मार्फत स्वीकार गर्दछ। वास्तविक संख्या अझै बढी छ। यो ज्यादै हिंसात्मक थियो र तब मैले महसुस गरेँ हामी यस बाटोमा अघि बढिरहन सक्दैनौँ। त्यसको कारण थियो अत्यन्तै बलवान हिंसा। पिनोचेका 16,000 सिपाही सान्टियागोको सडकमा थिए। 80 जना भन्दा बढी मानिसको ज्यान गइसकेको थियो र जनताले विद्रोह गर्न सुरु गरे। रक्तपातबाट स्तब्ध चिलेका क्याथोलिक चर्चका पादरी पिनोचेलाई बाचा अनुरूप संवाद गर्न आग्रह गर्दछन्।
पहिलो बैठकमा ग्याब्रिएल भाल्देजले मलाई भने कि उनले मलाई एउटा दस्तावेज दिनु थियो र मैले उनलाई यो दस्तावेज म लिन्न भने, किनकि यस गणराज्यका राष्ट्रपतिको राजीनामाको माग गर्दै यो तिमीले आज बिहान गरेको सम्झौता हो, किनकि तिमी उनलाई वैध मान्दैनौ। र यदि यस गणराज्यका राष्ट्रपति वैध राष्ट्रपति होइनन् भने मैले यहाँ केही गर्नु छैन, किनभने म उसलाई प्रतिनिधित्व गर्छु। तसर्थ सबै कुरा यहीँ टुङ्गिन्छ। नोभेम्बरमा पिनोचेले आफ्नो जन्मदिन मनाउँदा उनले सर्जियो हार्पाको विपक्षीसँगको बैठक स्थगन गरेका छन्। हार्पाले दिएको राजनीतिक क्रियाकलापमा सीमित छुट, निर्वाचनबाट फिर्ता, पुस्तकमाथिको सेन्सरको अन्त्य जस्ता कुरा जेनरलका लागि धेरै भएको छ। संवाद समाप्त हुन्छ। कुनै परिणाम आएन। यो धेरै निराशाजनक थियो। सरकार बिल्कुलै परिवर्तन भएन र हार्पा आफै महत्त्वहीन राजनीतिज्ञको रूपमा रहन गए। वास्तवमा सरकारको नियन्त्रण झनै कडा व्यक्तिको जिम्मामा दिइयो। पिनोचेले वार्ताबाट सत्ता परित्याग गर्ने सोचमा रहेका विपक्षीहरू सोझा देखिन्छन्। प्रदर्शनकारीहरूले तानाशाहको पकड छिनालेका छैनन्, तर उनीहरू सैन्य बलबाट पराजित नहुने कुराको छनक दिएका छन् र तानाशाह विरुद्ध गोलबन्द हुने राजनीतिक स्थान खुला गरेका छन्। नोभेम्बर 1985 को अन्त्यमा चिलेको इतिहासमै सबैभन्दा ठूलो राजनीतिक र्यालीमा 5 लाख सहभागी हुन्छन्। ग्याब्रिएल भाल्देस 11वटा विपक्षी दल तथा क्याथोलिक चर्चको तर्फबाट बोल्दछन्। अहिंसात्मक परिवर्तनले लोकतन्त्र स्थापनाका लागि राष्ट्रिय सम्झौताको निर्माण गरिन्छ। भाल्देस चेतावनी दिन्छन्, राष्ट्रिय सम्झौतालाई समर्थन नगर्ने हो भने हामी गृहयुद्धतर्फ जानेछौँ। चिलेको पब्लाथियोन्स भनिने गरिब बस्तीमा कम तीव्रताको युद्ध सुरु भएको छ। कठिन समय कठिनतम भएको छ। चिलेका मार्क्सवादी र साम्यवादी दलहरूका लागि उर्वर भूमि तयार गर्दै। धेरैले हतियार उठाएका छैनन्, तर हिंसात्मक क्रान्तिको विचारधारालाई स्वीकार गरिएको छ। सरकारले पब्लाथियोन्सलाई शत्रुको भूभागको रूपमा हेर्दछ। पब्लाथियोन्सका युवाहरूलाई घेरा हालिएको छ। रङ्गशाला तथा मैदानहरूमा सोधपुछ गरिएको छ र बिना कानुनी प्रक्रिया कारागारमा कोचिएको छ। सयौं व्यक्ति फेरि कहिल्यै देखा परेका छैनन्। पिनोचेको मानवाधिकार हननले सामान्यतया पुरातनवादी क्याथोलिक चर्चलाई द्वन्द्वमा धकेलेको छ। पादरी कुनै राजनीतिक अडान लिँदैनन्, तर चर्चले यातना, हत्या तथा बेपत्ताको विरोध गर्दै अहिंसात्मक विधि अपनाउन आग्रह गर्दछ। यदि तपाईँ हिंसाको सहारा लिनुहुन्छ भने तपाईसँग आफ्नो प्रतिरक्षा गर्ने शक्ति हुनुपर्दछ। तपाईँ हिंसा मार्फत जे लागू गर्नुहुन्छ, हिंसा मार्फत नै त्यसको प्रतिरक्षा गर्नुपर्दछ। त्यसकारण हिंसा कमजोर व्यक्तिको बल हो, किनभने उनीहरूसँग तर्क हुँदैन, नैतिक अधिकार हुँदैन। तसर्थ तपाईँ हिंसाले जे प्राप्त गर्नुहुन्छ त्यसको प्रतिरक्षा हिंसाले नै गर्नुपर्दछ। जब अतिवादीहरूले प्रहरीसँग टक्कर लिन्छन् अनि मासिक विरोध प्रदर्शनहरू हिंसात्मक बन्न पुग्दछ, यसले पिनोचेलाई प्रतिपक्षीमाथि आक्रमण गर्ने बहाना मिल्दछ। मूल प्रवाही गुटका अहिंसात्मक विधिको गम्भीर आलोचना गरिन्छ। त्यस्तो अवस्थामा जब तपाईँलाई हिंसाले दमन गरिन्छ, वास्तवमा केही मानिसहरूले हिंसाको सामना गर्ने एउटै उपाय हिंसा नै हो भनेर सोच्दछन्, तर त्यो हाम्रो बुझाइमा सफलताको कुनै पनि सम्भावनाको लागि बिल्कुलै थिएन। सन् 1986 को ग्रीष्म ऋतुको अन्त्यतिर गृहयुद्धको सम्भावना यथार्थमा परिणत हुन्छ।
चिलेको गुप्तचरले उत्तरी मरुभूमिमा एउटा हतियार भण्डारणको खुलासा गर्छ जसमा साम्यवादी दलसँग सम्बन्ध गुरिल्ला समूह रहेको पत्ता लाग्दछ। हतियार क्युबाबाट आएको देखिन्छ। पिनोचेको भनाइमा उनका विरोधीहरू क्रान्तिको तयारी गरिरहेका छन् भन्ने कुराको यो प्रमाण हो। केही हप्तापछि दुर्गम पहाडी सडकमा भारी हतियारधारी गुरिल्लाले जनरल पिनोचेको मोटरमा आक्रमण गर्दछन्। राज्यका सञ्चार माध्यमले राष्ट्रपतिका 5 सुरक्षा गार्ड मारिएको समाचार दिन्छ, तर पिनोचेको बारेमा केही भन्दैन। चार घण्टा पश्चात आक्रमणको वर्णन गर्न तानाशाह टेलिभिजनमा देखा पर्दछन्। उनी मुस्किलले बचे पनि आफू त्रसित नभएको जस्तो देखिन्छन् र पुरानै अहङ्कारका साथ राष्ट्रपतिको दरबारतर्फ फर्कन्छन्। यस प्रसङ्गले उनको अपराजयतालाई पुनर्बल प्रदान गर्दछ। यो वास्तवमै ध्रुवीकरण थियो। मेरो विचारमा के हामी साँच्चै नै सशस्त्र सङ्घर्षका लागि गम्भीर प्रयास गर्न गइरहेका छौँ? हामीले मध्य अमेरिकामा देखे जस्तो, जहाँ व्यापक मानवीय क्षति भयो, अथवा हामी कुनै अन्य उपायको खोजी गर्न गइरहेका छौँ जुन धेरै अस्पष्ट थियो। त्यसैले यो गतिरोधबाट उम्किने कुनै उपायको खोजी कार्य सुरु भयो। पिनोचेको आफ्नै संविधानले चिलेवासीलाई अर्को 8 वर्ष सैनिक शासनको पक्षमा वा विपक्षमा मतदान गर्ने अधिकार प्रदान गर्दै 1988मा जनमत सङ्ग्रहको आह्वान गर्दछ। एक्लिएका र अति विश्वस्त पिनोचेले सधैँ आफूले जित्ने अनुमान गरे, तर सङ्गठित भएको 5 वर्षपछि अहिंसात्मक विपक्षीले एउटा अवसर देख्दछ। पहिलो पटक हामीलाई थाहा भयो यदि पिनोचे सत्तामा रहिरहने हो भने जनमत सङ्ग्रहमा तपाईँले हुन्छ वा हुन्न भन्नुपर्दछ। त्यसैले हेर्नुहोस्, हामी आफै तयार हुने हो भने हुन्न भनेर पिनोचेलाई हराउन सक्दछौँ। र हामीले भन्यौँ जुन तानाशाहले यी सारा काम गरिरहेको छ त्यसलाई कसरी विश्वास गर्ने र उनले मतगणना गर्ने, कि उनले सही तरिकाले मतगणना गर्नेछन्? तर हामीसँग अन्य उपाय थिएन भन्ने महसुस गर्यौँ र हामीले भन्यौँ कि अब हामी त्यसै दिशातर्फ अघि बढौँ र अब कुनै पनि धोकालाई पन्छाउने सम्पूर्ण अवस्था सृजना गरौँ। हजारौं स्वयंसेवकहरू चिलेवासीहरूलाई प्रतिशोध र धाँधलीको त्रासबाट मुक्त भई सैनिक शासनको विरुद्धमा हुन्न भनेर मतदान गर्न आह्वान गर्दै घर दैलो अभियानमा गाउँतर्फ लाग्दछन्। उनीहरूलाई शङ्का तथा अविश्वासका साथ अभिवादन गरिन्छ। स्वच्छ निर्वाचनको रूप देखाउन पिनोचे र उनका जेनरलहरू निर्वाचन सम्बन्धी नयाँ कानुन लेख्दछन्। 35,000 हस्ताक्षर सङ्कलन गर्न सक्ने कुनै पनि राजनीतिक दललाई मतदान पर्यवेक्षक राख्न दिइने, मतदानमा धाँधली रोक्ने एक महत्त्वपूर्ण उपाय, र मतदानभन्दा अघि 4 हप्तासम्म प्रत्येक रात टेलिभिजनमा 15 मिनटको समय दिइने। र मैले भने यदि हामीले दर्ता गर्छौँ भने म टेलिभिजनमा देखिनेछु, र जुन दिन म टेलिभिजनमा देखिनेछु म पिनोचेलाई भन्नेछु कि अब तिमी जानुपर्छ। आफ्नो दलले मान्यता पाएपछि लागोस मिट द प्रेस जस्तै चिलेको एक टिभी कार्यक्रममा सहभागी हुँदा एउटा पुरानो पत्रिका देखाउँदछन् जसमा पिनोचेलाई उद्धृत गर्दै लेखिएको छ कि उनी जनमत सङ्ग्रहमा उम्मेदवार बन्ने छैनन्। Que un chileno tenga tanta ambición de poder de pretender estar 25 años en el poder. उनको साहसिक कार्यले लागोसलाई रातारात प्रसिद्ध बनाउँदछ। उनको प्रदर्शनले टेलिभिजनको महत्त्वलाई आगामी हुन्न अभियानको सन्दर्भमा पूर्व सङ्केत गर्दछ। पिनोचेको कमजोरी मानव अधिकार हो। हुन्न अभियानले टेलिभिजनमा यातना, मृत्यु तथा कारागारका बारेमा जोड दिने योजना बनाउँछ। तर अमेरिकी राजनीतिक परामर्शदाताहरूले विगतको त्रासमा डुब्नु भनेको एक परित्यक्त भावना हुन सक्ने सल्लाह दिन्छन्। उनीहरूले एउटा भविष्यमुखी अभियान विकास गरे जुन रोजीरोटीका सवालहरूमा केन्द्रित थियो, र यो त्यही अभियान थियो जुन अन्तिम 30 दिनको पहिलो रात प्रसारण हुँदा यसले अन्ततोगत्वा
पिनोसे सरकारका साथसाथै हुन्छ भन्ने समर्थकहरूलाई पुरै चकित पारिदियो। Porque nace el arco iris después de la tempestad, porque quiero que florezcan mil maneras de pensar, porque sin la dictadura la alegría va a llegar, porque pienso en el futuro, voy a decir que no. तर त्यो हुन्नको अर्थ के थियो? प्रजातन्त्रको लागि हुन्छको अर्थ थियो बढी सामाजिक न्यायका लागि हुन्छ र अन्यायका लागि हुन्न। र ला आलेग्रियाज अभियानको अर्थ आनन्द वरिपरि कतै कुनामा छ। यो सबैको साझा देशको निमन्त्रणा थियो। हामीले बन्दुकको भरमा होइन, सिसा कलमको भरमा तानाशाहलाई पराजय गराउन गइरहेका थियौँ। यो यात्रा घृणा बेगर, वैरभाव बेगर, बदला बेगर सम्पन्न हुन गइरहेको थियो। टेलिभिजनमा हुन्न अभियान सनसनीपूर्ण भएको छ। पिनोचे रहित चम्किलो भविष्यका प्रतिरूपहरू, टेलिभिजन विज्ञापनहरू, सशङ्कित तर तानाशाहद्वारा प्रताडनाको अनुभव भएका दर्शकहरूमाझ विश्वसनीयता कमाइरहेका छन्। मानिसहरू त्यो स्पट हेर्न घरतिर दौडने गर्थे। म पनि त्यो स्पट हेर्न घरतिर दौडन्थे। तपाईँलाई थाहा छ, मात्र 15 मिनट जहाँ उनीहरू साँचो कुरा भन्न साँचो शब्द प्रयोग गर्दथे। यातना भनेको यातना हो र यो यहाँ भएको थियो। अस्वीकारका यी वर्षहरू पश्चात अन्तमा यो पहिलो पटक टेलिभिजनमा थियो। गरिबी विद्यमान छ। Buenos días, don Aníbal. Deme 2 marraquetas. वृद्ध महिलाहरूसँग दिउँसोको चियाको लागि थैलीमा चियापत्ती किन्ने समेत पैसा छैन। Voy a llevarte también. ¿Cómo no? ¿2 bolsitas? Una nomás. No más miseria. La información de este minuto para el diario de Cooperativa dice que a muy pocas horas de que se inicie el plebiscito en Chile, voto no. No. Voto sí. Sí. No. प्रतिपक्षी मतदान पर्यवेक्षकहरू नमुना मतको आधारमा समानान्तर मत गणना गर्दछन्। फ्याक्स तथा टेलिफोनद्वारा सेन्टियागोमा गणनाहरू कम्प्युटरमा राखिन्छन्। साँझसम्ममा उनीहरू हुन्न भने पक्षले निर्णायक रूपमा जितेको प्रक्षेपण गर्दछन्। एउटा सानो स्वतन्त्र रेडियो स्टेसनले परिणाम प्रसारण गर्दछ। आरामसँग राष्ट्रपतिको दरबारमा बसेका पिनोचे केही बोल्दैनन्। मत परिणाम घोषणा नहुनाले समय व्यतीत हुँदै जाँदा निर्वाचनमा धाँधलीको शङ्का बढ्दै जान्छ। मध्यरातमा पिनोचेका जलसेना, वायुसेना र प्रहरी कमान्डरहरू दरबार प्रवेश गर्दछन्। वायुसेना कमान्डर जनरल फर्नान्डो म्याथे पत्रकारहरूलाई भन्दछन्, यस्तो लाग्छ कि हुन्न भन्नेको जित भएको छ। यो सार्वजनिक अभिव्यक्तिले पिनोचेलाई पराजय स्वीकार्न चेतावनी दिन्छ। केही सेकेन्डमै उनको अभिव्यक्ति रेडियोमा प्रसारण हुन्छ। ठुलो शक्ति वास्तवमा साधारण असाधारण मानिसहरूबाट आयो र उनीहरूले साँच्चै आफ्नो जीवन दोसाँधमा राखे र उनीहरू साँच्चै बाहिर आए र उनीहरू साँच्चै अडान लिन इच्छुक थिए। मेरो विचारमा हामी यथार्थमा शक्तिमा बाँच्ने संसारमा छौँ र हामी अधिकारको प्रयोग गर्न चाहन्छौँ। व्यक्तिगत अधिकार, नैतिक अधिकार। जब तपाईँ शक्तिको भरमा काम गर्नुहुन्छ, मलाई कसैले बन्दुक तिर्साएको छ भने म तपाईँले सोचेको र चाहेको कुरा भन्दछु।
तपाईले मेरो टाउकोबाट बन्दुक झिकेपछि मैले चाहेको कुरा गर्नेछु। Yo lo canto sin temor. Vamos a decir que no. Todos juntos a triunfar. त्यस्तो छेडलाई मानिसहरूले कसरी बाँचे र उनीहरू घृणा बेगर बसे। उनीहरू सहभागी पात्र भएका थिए भन्ने विश्वास थियो। यहाँ कोही पनि नेता थिएन, गोरिल्ला थिएन, मैले यसो गरेँ भन्ने अगुवा थिएन। त्यस रात चिलेमा यो उनीहरू आफैले गरेको हो भन्ने भावना थियो। कतिजना? 70 लाख।